नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरोकार राख्ने विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न तह र तबकाका अग्रज, दिग्गज, प्रतिष्ठित एवं बुद्धिजीवीहरूसँगको छलफलका साथ म उपस्थित भइसकेको छु। आजको हाम्रो श्रृङ्खलाको विषयवस्तु रहेको छ एक पुस्तक, जुन पुस्तक रहेको छ प्रतिपक्षी कलम। केही समय अगाडि मात्र यो हाम्रो माझ सार्वजनिकरण भएको हो भने यो पुस्तकमा चाहिँ लेखक लक्ष्मणराज जोशीले आफ्नो जीवनकालमा लेख्नुभएका रचना लेखहरू जुन चाहिँ विभिन्न पत्र पत्रिका विशेष गरेर मजदुरमा प्रकाशित र श्रमिकमा प्रकाशित भएको लेखहरूलाई चाहिँ सङ्कलन गरेर एकमुष्ट रूपमा हामी माझ ल्याउनु भएको छ र यसै पुस्तकका विषयमा साथै उहाँको जीवनभरि जुन लेखकको रूपमा उहाँले आफ्नो प्रतिष्ठा बनाउनु भएको छ त्यो सम्बन्धमा चाहिँ आज हामी छलफल गर्नेछौँ र केही जानकारी प्रवाह गर्ने कोसिस गर्नेछौँ। आउनुहोस् उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। लक्ष्मणजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। हजुर, तपाईँ एक निवृत्त शिक्षक हुनुहुन्छ, एक स्तम्भकार हुनुहुन्छ, लेखकको रूपमा आफ्नो प्रतिष्ठा बनाउनु भएको छ। आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ? आजकल चाहिँ म भक्तपुर नगरपालिकाबाट प्रकाशित भक्तपुर पत्रिकाको सम्पादनमा कार्यरत छु। हजुर, सम्पादनको अलावा, पत्रिकाको अलावा अरू केहीमा आबद्ध हुनुहुन्छ कि? विभिन्न संस्थामा पनि छु, जस्तै स्रष्टा समाजमा छु। हजुर, पत्रकार समाज नेपालमा आबद्ध छु आदि। त्यसमा चाहिँ सकेको दिइएको जिम्मेवारीहरू पुरा गर्दैछु। अवकाश प्राप्त शिक्षक र झन्डै 20 वर्ष श्रमिक साप्ताहिकमा स्तम्भकारको रूपमा रहनु भइसक्नु भएको छ र हाल मासिक पत्रिका भक्तपुर मासिकमा पनि सम्पादकको रूपमा काम गरिरहनु भएको छ। लेखकको रूपमा र पत्रकारमा चाहिँ तपाईँको सम्बन्ध कसरी गाँसिन गयो त्यो एकचोटि बताइदिनुहोस् न। लेखकको रूपमा एउटा त रुचि हो, आफूले जानेको समाजमा देखेको ती कुरालाई यदि हामीले लेखेर सर्वसाधारण पाठकलाई पनि त्यसको जानकारी दिन पाइयो भने त्यसबाट केही देशको निम्ति, समाजको निम्ति हित हुन्छ भन्ने हिसाबले लेख्न सुरु गरेँ। कसैको प्रेरणाबाट हो, आफ्नै अभिरुचि मात्रै हो? यसमा प्रेरणा पनि छ, रुचि पनि छ। विशेष गरेर नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड रोहितबाट बरोबर यस्तो विषयमा हामीलाई निर्देशन पनि दिनुहुन्छ कि आफूले जानेको कुरा पाठकहरूसम्म, समाजसम्म, सर्वसाधारणसम्म ती कुरालाई बुझ्ने सरल भाषामा लेखेर दिन सक्यौँ भने त्यसबाट उनीहरूको राजनैतिक चेतना, सांस्कृतिक चेतना विकासमा धेरै टेवा पुग्छ भन्ने निर्देशन जस्तै त्यो प्रेरणाबाट पनि केही लेख्नमा जागरुक भएको थियो। हजुर, जुन आफ्नो जनताको निम्ति सुसूचित गर्नको निम्ति, चेतना जागृत गर्नको निम्ति लेख्न सुरु गर्नुभयो भन्नुभयो र त्यही श्रमिक साप्ताहिकमा प्रकाशित स्तम्भहरू लेखहरूलाई चाहिँ सङ्कलित गरेर प्रतिपक्षी कलम भनेर किताब निकाल्नुभयो। प्रतिपक्षी कलम भनेर किन नाम दिनुभयो? तपाईँले नै दिनुभएको वा कसैले चाहिँ सजेस्ट गर्नुभएको यो नामको लागि चाहिँ? यो नाम चाहिँ लेखकै भन्नु पर्ला। हजुर, किनभने श्रमिक साप्ताहिक नेपाल मजदुर किसान पार्टीको मुखपत्र जस्तै हो। त्यसले आस्थाको पत्रकारिता गर्छ। हजुर, र नेपाल मजदुर किसान पार्टीले प्रत्यक्ष वा परोक्ष पञ्चायतकालदेखि नै प्रतिपक्षको भूमिकामा प्रखर रूपमा उसले भूमिका निर्वाह गर्दै आएको छ। र त्यसै क्रममा श्रमिक साप्ताहिकमा पनि धेरै लेख रचनाहरू, चाहे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय होस्, त्यो जनताको पक्षमा नै हुन्छ। अर्थात् सरकारका कमी कमजोरी गल्ती औल्याउने, खबरदारी गर्ने र त्यसको विरोध गर्ने, त्यही नीति अनुसार नै यो लेख भयो, लेख्ने काम भयो। र अब सङ्कलन गर्दाखेरि अरू नाम दिनुभन्दा प्रतिपक्षी
कलम भनेर राख्यो भने उपयुक्त हुन्छ जस्तो लागेर अनि प्रतिपक्षी कलम नै राखेको। हजुर, तपाईको अर्थमा हामीले अर्थ्याउनु पर्दाखेरि प्रतिपक्ष भन्नाले चाहिँ कसरी बुझ्न सक्छौँ? प्रतिपक्षी शब्दलाई एकचोटि अर्थ्याइदिनुहोस् न। प्रतिपक्षमा बस्ने प्रतिपक्ष, सत्ता पक्षमा बस्ने सत्तापक्षी, हजुर, विरोधमा बस्ने विरोधी हजुर, भए चाहिँ यसका सबै जसो लेखहरू सही उचित कामको समर्थन पनि छ प्रतिपक्षको धर्म अनुसार, गलत काममा विरोध पनि छ, आलोचना पनि छ। यस अर्थमा प्रतिपक्षको एउटा कलम प्रतिपक्षी कलम भनेर अर्थ्याउन मिल्छ होला। जनतासँग सम्बन्धित, जनतासँग गाँसिएको उसलाई चाहिँ प्रतिपक्ष भन्न मिल्छ कि के छ? कसरी बुझ्न सक्छौँ हामी सजिलै बुझ्नु पर्दाखेरि? सजिलै बुझ्नु पर्दाखेरि सरकारलाई खबरदारी गर्ने नै हो प्रतिपक्षको धर्म भनेकै। सरकारलाई खबरदारी गर्ने हो र सरकारले गरेका राम्रा कामको विरोध कसैबाट पनि हुँदैन, प्रतिपक्षले पनि गर्दैन। तर गलत काम गर्यो, देशको अहितमा जनताको विरोधमा केही काम भएपछि जसरी राजनीतिक दलहरू, राजनीतिक नेता र कार्यकर्ताहरू सडकमा ओर्लन्छ, एउटा कलमजीवी चाहिँ लेखमा ओर्लन्छ। त्यसैले प्रतिपक्षीको भूमिका खेल्नको निम्ति प्रतिपक्षीको भूमिका खेलेको हिसाबमा प्रतिपक्षी कलम हो। हजुर, प्रतिपक्ष भन्ने बित्तिकै विरोधी होइन? विरोधी होइन, सही कामको राम्रै मूल्याङ्कन गर्ने, गलत कामको आलोचनादेखि विरोध पनि गर्ने। हजुर, त्यसै हिसाबमा। तर अहिले सामान्य रूपमा जनताले बुझ्नु पर्दाखेरि प्रतिपक्षी दल भनेर जुन संसदमा रहेको छ, जुन भूमिका निर्वाह गर्नुपर्ने भइरहेको छ त्यो निर्वाह गरिरहेको देखिँदैन। यसमा चाहिँ तपाईँले कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ? यो प्रतिपक्षी शब्दलाई नै लिएर संसदमा जुन अहिले प्रतिपक्षी दलहरू छ, तर प्रतिपक्षमा बस्ने सबै दलहरू यथार्थमा प्रतिपक्ष होइन, त सत्ता पक्षको भागभण्डाको निम्ति बनेका हुन्। साँच्चै भन्ने हो भने नेपाल मजदुर किसान पार्टी बाहेक संसदमा प्रतिपक्षी दल नै छैन। प्रतिपक्षीको धर्म, मूल्य, मान्यता कायम गर्ने भनेको नेकपा मात्रै हो। यस अर्थमा संसदमा भएका प्रतिपक्षी दल त त्यो नाम मात्रकै मौका नपाएसम्मको मात्रै, खालि सत्ताको सेरोफेरोमा मात्रै, देश र जनताको हितमा होइन, देश र जनताको लागि होइन, केवल सत्ता वा कुर्सीको लागि मात्रै प्रतिपक्षी दल हो। त्यसैले त अब थरी थरीका समाचारहरू हामी सबैले पढिरहेछौँ। भागभन्दा मिल्यो, भाग पायो, चुपचाप बस्छ। जब भाग पाएन नि त्यसपछि जहाँ तहीँ पनि विरोधको कुरा आउँछ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्। नेकपाले त्यस्तो गलत, अस्वाभाविक, गैर कानुनी कुनै पनि सुविधा पनि लिँदैन, सत्ता पक्षबाट त्यस्तो आशा पनि गर्दैन, दिए पनि लिँदैन। यस अर्थमा प्रखर प्रतिपक्षी भनेको नेकपा नै हो। त्यसैले प्रतिपक्षको धर्म निर्वाह गर्न सक्ने, गरिरहेको, भविष्यमा पनि गर्ने चाहिँ नेकपा मात्रै हो। संसदको प्रतिपक्ष केवल सत्ता नपाएर मात्र प्रतिपक्ष भएको हो, तर वास्तवमा प्रतिपक्ष मौका नपाएर, अवसर नपाएर, नाम मात्रकै हुन्छ। तर जुन अहिले तपाईँले निकाल्नु भएको छ पुस्तक, त्यो चाहिँ साँच्चीकैको प्रतिपक्षको रूपमा खडा मलाई त्यस्तै लाग्छ। अब त्यसमा पाठकहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो त हेर्न बाँकी नै छ। जुन श्रमिक साप्ताहिकमा 20 वर्ष अगाडि नै प्रकाशित भइसकेका लेखलाई सङ्कलित गरेर किताब निकाल्नुभयो, त्यो सङ्कलित गरेर किताबको रूपमा प्रकाशन गर्नुपर्छ, पुनः जनतामा चाहिँ ल्याउनुपर्छ भन्ने सोच कसरी आयो तपाईँमा? यो श्रमिक साप्ताहिकमा निस्किएको केही वर्षपछि, 5-7 वर्षपछि नै होला,
केही साथीहरूले यो लेखहरू उपयुक्त छ सङ्कलन गर अनि त्यसपछि प्रकाशन गर्नुपर्छ पुस्तक आकार दियो भने अब पत्रिका त हेर्छन् कतै राख्छ कतै फाल्छन् कतै के गर्छन् त्यो सङ्कलित हुँदैन तर यसका राम्रा लेखहरू सबै राम्रा छैनन् तर जति राम्रा छन् जति उपयुक्त छन् तिनीहरूलाई चाहिँ सङ्कलन गर्नुपर्छ भन्ने उहिले भएको हो अब के भन्ने अब त्यसलाई अलिकति आफ्नो जुम्सोपना भनौँ अल्छीपना भनौँ के भनौँ उपयुक्त छैन जस्तो लागेर पनि के पनि गरिएन अहिले पछि चाहिँ धेरै साथीहरूबाट होइन यो त निकाल्नै पर्छ बरु छनौट गर सबै ननिकाल छनौट गर भन्ने हिसाबमा अनि यो सुरु गरेको यो गर्न पनि धेरै समय लाग्यो एउटा पुस्तकको रूपमा जुन यो तयार हुनको लागि अब सन्तान जस्तै भयो जन्माउनको लागि नर्मली बच्चा जन्माउँदाखेरि 9 महिनाको अवधि भने जस्तै यसलाई चाहिँ हामी माझ ल्याउनको लागि जन्म दिनको लागि चाहिँ कति अवधि लाग्यो धेरै लाग्यो एक त अब यसमा पहिले पनि एकचोटि 5 वर्षसम्मको एकजना म शिक्षक छँदैमा एकजना नेपालीको टिचर हुनुहुन्थ्यो हाम्रो स्कुलमा हुनुहुन्छ अहिले पनि त्यही हुनुहुन्छ के अरे विमल प्रधान उहाँलाई करेक्सन गर्न दिएको थिएँ उहाँले पनि अल्छे नमानी चेजो नमानी भोलिन्टियरले सबै 5 वर्षको करेक्सन गरेर दिनुभयो तर पछि हरायो त्यो करेक्सन गरेको सबै हरायो पछि फेरि करेक्सन गरेँ फेरि राखेँ कम्प्युटर बिग्रियो हजुर त्यो सर गर्दा गर्दै अहिले लास्टमा चाहिँ यो पनि अहिले 77 मै निकाल्ने हिसाब गरेको हुँदा 78 को पनि आधा आधीमा पुग्यो हजुर त्यो करेक्सन गर्न गाह्रै भयो त्यो कलेक्सन र करेक्सन त्यो गर्दाखेरि अलि ढिलै भयो तर त्यसो गरे पनि केही पाठकहरूलाई चाहिँ रुचाएको देखेकोले आफ्नो मेहनत चाहिँ खेर गएन भन्ने लागिरहेछ लगभग कतिवटा लेख चाहिँ सम्मिलित गर्नुभयो यसमा करिब मैले त गनेको छैन तर साथीहरूले भनेअनुसार 178 79 वटा जति छ तर अब लेख त करिब 5 वर्षको हिसाब गर्दाखेरि किनकि मैले किन सोधेँ भन्दा यहाँ विषय सूची पनि छैन अनुसूचित कुनै राख्नु भएको छैन जस्ट सङ्कलनै हो जस्तै गरेर नै राख्नु भएको छ र शीर्षक दिँदाखेरि पनि त्यसमा नम्बरिङ चाहिँ छैन यस्तो भयो शीर्षकको नम्बरिङ गर्दाखेरि त 20 को राखियो हजुर सकभर अहिलेको परिप्रेक्ष्यमा पनि मिलोस् केही सामञ्जस्य होस् केही पढ्ने पाठकलाई ल त्यो बेला पनि अहिले पनि त्यही रहेछ भन्ने बुझोस् भन्ने हिसाबमा राख्दाखेरि त्यो नम्बरिङ राखिएन अनि विशेष मोटै किताब बनेको छ 370 पृष्ठको छ अगाडिको समेत गर्दा त 76 पुग्यो हजुर र यो पुस्तकमा नाम देखिरहेको छु जोराल लक्ष्मण राज जोशीलाई उल्टोबाट त्यो पनि पहिलो अक्षर लिएर जोराल यो नाम चाहिँ किन जुडाउनु भयो किन राख्नु भयो कसरी चाहिँ लक्ष्मण राज जोशी चाहिँ जोराल हुन पुग्यो त्यो एकचोटि चर्चा गरिदिनुस् न अब कसैको कस्तो रुचि हुँदछ भने छोटा छोटा बनाउने जस्तो अब विभिन्न एब्रिभिएसनहरू हुन्छन् त्यो एब्रिभिएसनकै क्रममा विभिन्न बेलामा पहिले पनि लेख्दाखेरि विभिन्न नाउँमा त लेखिन्थ्यो अनि नाम त खास लक्ष्मण जोशी मात्रै हो तर यो राज चाहिँ कहाँबाट आयो भने म पहिले सरकारी जागिरमा थिएँ स्वास्थ्य क्षेत्रमा मलाई एउटा सरपत्र आयो लक्ष्मण जोशीको ठाउँमा लक्ष्मण राज जोशी राज थपेर आयो हजुर तर बेला बखत कतै अफिसहरूमा जाँदा नाम के हो भनेर लक्ष्मण जोशी भनेर लक्ष्मण के भनेर सोध्थ्यो मतलब बिचमा नाम के छ हजुर हजुर आफ्नो त थिएन अनि राज जोशी ल मिल्ने नै छ भन्ने भयो अनि अघि पनि तपाईँले पनि भन्नुभयो अरू नाममा पनि आफ्नो नामबाट भन्दा दिनुपर्ने दिने तर आफ्नो नाममा चाहिँ नलेख्ने एउटा राजनीतिक कारणले पनि दोस्रो जागिरको कारणले पनि अब लेख्ने कुराहरू अलिकति च्वास्स खोज्ने खालको भयो
आलोचना र विरोध गर्ने खालको भयो। अब त्यस्तो बेलामा आफ्नै नाम लेख्यो भने फेरि किन गाल खाइराख्ने। त्यसपछि अनि छोटो छोटोमा विभिन्न नाममा लेख्ने क्रममा अनि छोराल चाहिँ एउटा एउटा राखेँ ठिकै बन्छ भनेर यो नाम चाहिँ मैले सम्भवतः 2040 सालमा राखेँ। त्यस अगाडि चाहिँ अरू अरू नाममा राख्थेँ। त्यो बेला 2040 सालतिरै हुनुपर्छ। लेखकहरूले प्राय उपनामहरू राख्ने गर्नुहुन्छ, नामलाई छुट्याउनुहुन्छ होइन। यो साहित्य लेख वा लेखक बन्नको लागि चाहिँ माग हो या आवश्यकता हो या जस अभिरुचि मात्रै हो? विभिन्न कारण हुनसक्छ। एक त प्रकाश बनाउने, दोस्रो आफ्नो पेसा बचाउने, समाजमा त्यो प्रशासनको कोपभाजन नबन्ने। किनभने नाममा थाहा पाएपछि थप खोजिहाल्छ, धेरै हुनसक्छ, जे पनि हुनसक्छ। त्यसैले त्यसबाट बच्नको निम्ति अनि कसैको रुचि पनि हुनसक्छ। आफ्नो नामबाट भन्दा कुनै एउटा उपनाममा लेख्यो भने त्यही नामलाई स्थापित गर्ने हिसाबमा, हजुर, त्यस हिसाबमा पनि अनि जोराल सजिलो लाग्यो। हजुर, जुन भर्खरै भन्नुभयो आफ्नो लेखले चाहिँ अरूलाई घोच्न सक्छ, फुलभित्रको काँडा जसरी नै बिजाउन सक्छ भने जुन कुरा निकाल्नुभयो, लेख्ने क्रममा आफ्नो लेख प्रकाशनमा आइसकेपछि, प्रकाशित भइसकेपछि त्यो लेखले गर्दाखेरि विवादमा तानिनु भएको छ कि छैन वा कुनै सजाय हुने त्यस्तो स्थिति उत्पन्न भएको छ कि छैन, त्यो चिज बताइदिनुहोस् न। विवाद त आयो। यो जोरालको लेखहरूबारे कुनै कुनै पत्रिकामा त पिता पुग्ने गरी नि बन्यो, तर त्यसको जवाफ पनि त्यही अनुसार साथीहरूले लेखेर पठाइदिए। श्रमिकमै भएको थियो त्यस्तो। हजुर। र उपनाम जस्तै भएकोले सिधै म माथि चाहिँ केही भएको छैन। यो जोराल भन्ने को हो भनेर सिधै म माथि चाहिँ आएन। हजुर। तर जोरालको चाहिँ भयो। आफ्नो लेखलाई त्यसरी प्रतिक्रिया दिँदाखेरि, आलोचना हुँदाखेरि, त्यति प्रति प्रश्न उठ्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो? अब जोराल भन्ने त थाहा छैन, तर तपाईँलाई त थाहा छ नि यो मेरो हो भनेर, त्यो मैले आलोचना गरेको भन्ने बोध हुन्छ। हजुर। त्यो हेरेर हुन्छ। कुनै अब एउटा आर्टिकल याद छ भने कुन चाहिँसँग भएको थियो भनेर सुनाउन मिल्छ? त्यो ठ्याक्कै त याद भएन मलाई। कति सालतिरको थियो जुन अघि भन्नुभयो कि साथीहरूले चाहिँ भित्तै पुग्ने गरेर जवाफ दिनुभयो भन्नुभयो नि? श्रमिकमा हो, त्यो ठ्याक्कै याद भएन मलाई। हजुर। जोरालको लेख ठिक छैन यताउता भनेर लेखिसकेपछि त्यस विषयमा अनि श्रमिकमै छापिएको त्यो चाहिँ सम्झना छ, ठ्याक्कै मिति चाहिँ याद। हजुर। त्यसरी प्रतिक्रिया आइसके पश्चात तपाईँलाई चाहिँ कस्तो अनुभव हुन्थ्यो? मैले मेरो लेखमा चाहिँ सच्याउनु पर्छ वा मैले यसरी लेख्नु हुँदैन भने जस्तो लाग्थ्यो कि वा होइन मैले गरेको कार्य ठिक छ, मैले यसैलाई निरन्तरता दिनुपर्छ भने जस्तो लाग्थ्यो? अब एक त नेवारको बच्चो, नेपालीमा लेख्ने भएकोले व्याकरण शुद्धाशुद्धि छन्। अनि धेरै साथीहरूले अब जस्तो श्रमिकै पाठकहरूमध्ये अलिकति भाषा मिलाउनु पर्यो, शुद्ध नेपाली व्याकरण मिलेन, त्यो चाहिँ स्वीकार गर्नुपर्छ। अनि अलि बढी मेहनत गर्थे, सक्दो राम्रो होस्। तर जहाँसम्म विषयवस्तुमा आफू पछुताउनु पर्ने गरी, आफूले आत्मआलोचना गर्नुपर्ने गरी त्यस्तो चाहिँ केही भएको अनुभव छैन। हजुर। जे लेखेँ त्यो सही छ, गलत चाहिँ लेखिएन, मिथ्या लेखिएन। आस्थाको पत्रकारितामा आँच पुग्ने गरी कुनै लेख त्यस्तो लेखिया जस्तो चाहिँ लागेको छैन। हजुर। स्तम्भकारको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ, सम्पादकको रूपमा कार्य गरिरहनु भएको छ। एक सफल लेखक हुनको लागि आफ्नो लेखले चाहिँ लेखकलाई सफलता प्रदान गर्ने हो कि वा त्यो लेख पाठकले पढिसकेपछि पाठक वर्गले चाहिँ लेखकलाई चाहिँ सफल बनाउने हो? लेखक कसरी सफल हुन्छ? लेखक सफल असफल भन्दा पनि अब पाठकै मूल्याङ्कन भन्नुपर्छ। यसले लेखेको ठिक छ, यसले लेखेको काम लाग्छ,
यस अर्थमा यो लेखक सफल छ भन्नेमा जान्छ। तर अब त्यही हो, अघि भने जस्तै हो, त्यो पनि पाठककोमा पनि वर्गै हुन्छ, कुन वर्गकोले छ। हजुर। अब जस्तो जसलाई मैले आलोचना गरेँ त्यसले त ए ठिक छ भन्ने कुरा आएन। त्यस्तै विवेकी छ भने हो यहाँनिर मेरो भुलचुक भएछ, यसले आलोचना गरे ठिकै छ भन्ला। तर अब त्यस्तो नभएपछि त खालि खोइरो खन्यो मात्रै भन्ला, आलोचना गर्यो मात्रै, विरोध गर्यो मात्रै भन्ला, त्यस्तै हुन्छ। तर अघि तपाईँले भन्नुभएको एउटामा विवादको कुरामा एउटा सुरुमा विवादै त आएन, मान्छे चाहिँ खोजियो। तर अर्कै नाममा लेख्दाखेरि म एउटा दुईवटा उदाहरण भन्न चाहन्छु। म कहाँ थिएँ, पर्वतमा हो, त्यहाँको एउटा गाउँको स्वास्थ्य संस्थामा काम गर्थेँ। त्यो गाउँमा एउटा खानपानी योजना थियो। त्यो गाउँमा एउटा मन्त्री पनि थियो, मन्त्रीले नै ल्याएको हुनुपर्छ, जे होस् जनताले खानेपानी ल्याए ठिकै छ, राम्रै भयो। तर त्यहाँको इन्जिनियर एक नम्बरको भ्रष्ट रहेछ। उसले काम पनि राम्रो नहेर्ने, योजना पनि राम्रो सञ्चालन नगर्ने, दिनभरि तास खेल्ने, रक्सी खाएर बस्ने। त्यो चाहिँ मलाई चित्त बुझेन। त्यसपछि बेनामी भनौँ, अब अर्कै कुनै नामबाट लेखेर पठाएँ। पछि त्यो इन्जिनियरले उसका आफ्ना मान्छेले चाहिँ यहाँबाट यस्तो चिठी गयो, यस्तो पत्र गयो, यस्तो पत्र छापियो, को होला त्यो, आफू चाहिँ के भन्ने कुरो पनि बनाएर बसेँ। तर केही महिनापछि त्यो इन्जिनियरै सरुवा भयो। सरुवा भयो अनि त्यसको ठाउँमा बरु एउटा मधेसतिरको आएको थियो, राम्रै मान्छे आयो। ओभरसियर हो रे भन्ने सुने मैले, त्यो ठ्याक्कै त पद त्यति याद भएन, तर ओभरसियरलाई नै इन्जिनियर बनाएर पठा, त्यो चाहिँ गयो। त्यस्तै एउटा मोरङमा बस्दाखेरि पनि भएको थियो। मोरङको एउटा सानो अस्पतालमा बाहिरतिर काम गर्दाखेरि अस्पतालमा काम गरिरहेको थिएँ। दुईजना विद्यार्थी एकदमै घाइते अवस्थामा हस्पिटल ल्यायो। के भयो भन, अब किन भयो के भयो सोध्नु पाइहाल्यो। सोद्धाखेरि एकजना टिचरले पिट्यो रहेछ। ओहो, अलिक नराम्ररी नै पिट्यो, धेरै नै सहन सकिनँ। त्यसको पनि त्यही विराटनगरको एउटा के पत्रिका नाम याद भएन, त्यसमा पठाएँ, छापियो। छापिएपछि त्यो शिक्षकलाई केही कारवाही भयो रे भन्यो, तर चासो चाहिँ मैले लिइनँ, फलोअप गरिनँ। तर जस विद्यार्थी ठिक भएर गयो। जुन भन्नुभयो अर्कै नामले आफ्नो लेखहरू अब समाचारहरू प्रकाशन गर्दाखेरि, खोजी नीति हुँदाखेरि थाहा हुन्छ नि त यो मैले लेखेको हुँ भनेर, रमाइलो हुन्थ्यो कि कस्तो अनुभव हुन्थ्यो त्यतिखेर चाहिँ? रमाइलो, खुसी, गरेको काम सफल भयो भन्ने नै लाग्छ। हजुर। जनताले बुझेर त्यो प्रतिक्रिया त्यो समयमा भयो, तर वास्तविक रूपमा जुन प्रतिक्रिया दिनुपर्ने संस्था दल उनीहरूले चाहिँ नदिँदाखेरि कस्तो लाग्छ? जुन हामीले अपेक्षा गरेका हुन्छौँ नि यो राजनीतिमै, त्यो अपेक्षाकृत प्रतिफल नआउँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ हजुरलाई? अब यो गेडालाई फुलले हान्ने भने जस्तै हो। किनभने अब हाम्रो अघि कुरा भए जस्तै प्रतिपक्षी दल भन्नेहरू, सत्तापक्षी दल भन्नेहरू जति आलोचना गर, जति विरोध गर, टेर्ने होइन, गेडालाई फुल हान्ने हो। तर त्यो फुल हनाइ पनि खेर चाहिँ जाँदैन। सके त हामीले ढुङ्गैले हिर्काउने हो, नसके फुलले हिर्काएर भए पनि किन खेर जाँदैन भने त्यो कुरा जनताले अब बुझ्दै जान्छ, अर्थात् जनता सचेत हुँदै जान्छ। त्यसबाट त हामी जनपक्षको अथवा हामी प्रतिपक्षकोलाई त फाइदै गर्छ। अहिले अब भनौँ न नयाँ तत्काल घटना भने प्रधान न्यायाधीशको करामत त धेरैले देख्यो। अब त्यसको विषयमा जति आयो त्यसले त जनता सुसूचित हुँदै जान्छ नि। हाम्रो गणतन्त्र त यस्तो पो रहेछ, एउटा राजा गयो भने धेरै राजा भने त धेरैमा पनि अझ धेरै बढ्दैछ, जसलाई जे मलाई त्यही गर्न पर्छ। त्यही कारणले होला फेरि राज संस्था बिउताउनुपर्छ भनेर कुराहरू आइरहेको छ, त्यसमा चाहिँ हजुरको विचार के छ? राज संस्था अब हाम्रो श्रद्धेय नेता कमरेड रोहितले भन्नुभयो जस्तै समयले त्यो बेला राजा ठिक थियो होला, राज संस्था ठिक थियो होला, तर अब समय
धेरै अगाडि बढिसकेपछि सानो बच्चाको लुगा ठुलो भएपछि लगाए जस्तै कतै पनि नछुने, कतै पनि नहुने, त्यो कामै लाग्दैन। राज संस्थालाई अब बिउताएर के गर्छ त? 30 वर्ष त गरिसक्यो नि त, गर्ने भए त त्यही बेला गर्नु पर्थ्यो नि त। त्यो बेला केही नगर्ने अब घुमेपछि भएन नि। त्यसो हो भने के अहिले नेपालमा राजनीतिक दिशा प्राप्त नभएको हो, कतातिर जाने कतातिर मोडिने भन्ने त्यो दिशामा चाहिँ दिग्भ्रमित भएको हो? एकदमै हो। लक्ष्य उद्देश्य सबैले राखेका छन्, सत्तामा जानेले पनि प्रमुख प्रतिपक्ष भन्नेहरूले पनि, तर त्यस लक्ष्य र उद्देश्य अनुसारको व्यवहार कतै भएन, नीति बनाइएन, कार्यक्रम बनाइएन। त्यसले गर्दाखेरि दिग्भ्रमित भयो। कसैले पनि जनतालाई शोषण गर्छु, चुस्छु, राजस्व रित्याउँछु, अनियमित फाइदा लिन्छु त कसैले कुनै घोषणापत्रमा पनि छैन, विधानमा पनि छैन। तर नगर्ने सत्तामा जानेहरू कोही पनि छैन भनेपछि त दिग्भ्रमित त हुने नै भयो। अब यसैमा हामी मतदाता वा हामी सचेत जनता पनि सचेत हुन बाँकी नै छ, भइसकेका छैन। यहाँ त जनता को भनेर चिन्न नै एउटा परिभाषित गर्नै गाह्रो भइसकेको अवस्था छ। एकदमै अप्ठ्यारो छ। तर राजनीतिमा लाग्नेहरू एउटा लेखक निराशा र हतोत्साही हुनु पर्दैन। एकै दिनमा एकैछिनमा केही काम पनि सफल हुँदैन नि त। यो त लामो समयको सङ्घर्ष हो, लामो समयको प्रयास हो। त्यो गर्दै जाँदाखेरि एक दिन कसो नबुझ्ला। कस्ताले त जन्तु त तह लाग्छ भनेदेखि जनता त आखिर मान्छे नै हो, विवेक भएको दिमाग भएकै हो। एक दिन निश्चित रूपमा बुझ्नेछ। त्यसै बेला अनि परिवर्तन, साँचो अर्थमा परिवर्तन हुनेछ। जुन अब फेरि म लेखकतिर तानिन चाहन्छु, प्रतिपक्षी कलमको यो जुन स्वरूप छ त्यसको लागि श्रमिक साप्ताहिकमा स्तम्भकारको रूपमा काम गरिरहँदाखेरि र त्यसको रिजल्टको रूपमा चाहिँ यो किताब हामी समक्ष आएको छ। एकजना लेखकले नेपालमा अहिले स्तम्भकार भएर व्यावसायिक रूपमा अघि बढ्न सक्छ कि सक्दैन, तपाईँको अनुभव के रह्यो? श्रमिक साप्ताहिक व्यापारको निम्ति होइन, राजनैतिक उद्देश्य लक्ष्यलाई जनसमक्ष ल्याउने, नेमाकिपाले लिएको नीति सिद्धान्त नीति कार्यक्रमलाई जनसमक्ष ल्याउने उद्देश्यले प्रकाशित भएकोले त्यो पत्रिकामा एक स्तम्भकारको रूपमा स्वयंसेवककै रूपमा काम गरेको हुँ। त्यो स्वयंसेवकमा पनि त्यो मेरो आफ्नो पनि जिम्मेवारी हो। पार्टीले लिएको नीति कार्यक्रम अथवा पार्टीको सिद्धान्त प्रचार गर्नु मेरो पनि कर्तव्य हो। त्यही कर्तव्य अनुसार लेखेको हुनाले यसमा स्तम्भकार भएर जीविका चलाउन अथवा जीविकोपार्जन कति सम्भव छ भन्ने कुरा प्रश्नै आएन। तर जहाँसम्म अन्य पत्र पत्रिकाको नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा अन्य पत्र पत्रिकामा त्यस्ता स्तम्भकारहरू सम्भवतः पुरै जीविकोपार्जन नभए पनि आंशिक रूपमा भए पनि सहयोग भइरहेको हुनुपर्छ। हजुर, अहिले जुन हजुरले कुराकानीकै क्रममा बरोबर नाम लिइरहनु भएको छ, नेमाकिपाको कारणले गर्दाखेरि नेमाकिपाकै मुखपत्रमा काम गरिरहेको छु र म त्यही दलको त्यही संस्थाको चाहिँ पत्रकार हुँ भनेर गर्वका साथ भनिरहनु हुँदाखेरि अहिले नेपालको पत्रकारिता के भइरहेको छ भन्दाखेरि दल विशेष, नेता विशेष भइरहेको छ, जसले गर्दाखेरि राम्रो काम गर्दाखेरि चर्चा हुन्छ भने फेरि आफ्नो दल सत्तामा नभइसकेपछि त्यही राम्रो कामको पनि कुनै पनि चर्चा परिचर्चा हुने गरेको पाइँदैन। शक्तिको पूजा भइरहेको अवस्थामा पत्रकारको धर्म के हुन जान्छ? निष्पक्ष रूपमा काम गर्न सकिन्छ कि सकिँदैन? जुन तपाईँ आफैले पनि भन्नुभयो, म यस कक्षामा रहेर यसमा आस्था भएको कारणले गर्दाखेरि नै जनताकै लागि भनेर मैले स्वयंसेवाको रूपमा चाहिँ मैले काम गरिरहेको छु, स्वयंसेवकको रूपमा चाहिँ काम गरिरहेको छु भनिरहँदाखेरि वास्तविक पत्रकारको धर्म के हो, पत्रकारले निभाउनु पर्ने काम के हो, त्यो एकचोटि बताइदिनुहोस् न। सबभन्दा पहिला एउटा निष्पक्ष भन्ने कुरामा मलाई कहिलेकाहीँ तर्क गर्न मन लाग्छ। निष्पक्ष भनेको के? जस्तो म एउटा उदाहरण भनौँ,
अदालतमा मुद्दा पर्छ, एउटा पक्ष हुन्छ एउटा विपक्ष हुन्छ, हजुर, बिचमा न्यायाधीश हुन्छ। त्यो न्यायाधीशले न्याय दिने बेलामा निष्पक्ष न्याय त दिँदैन, कि पक्ष जित्छ कि विपक्ष जित्छ, निष्पक्ष कहाँनिर हुन्छ। हजुर, निष्पक्ष भन्ने हो भने केही पनि नगरी चुप्प लाएर बस्ने मात्रै हुन्छ। त्यसैले निष्पक्ष अप्ठ्यारो छ। पत्रकार निष्पक्ष हुन सक्दैन, सक्दैन। कुनै मानिस आफै सामाजिक साथै राजनीतिक प्राणी भएकोले निष्पक्ष कतै पक्ष नलिने भन्ने हुँदैन। या त उसले सत्ताको पक्ष लिनु पर्यो, शोषकको पक्ष लिनु पर्यो, प्रतिक्रियावादीको पक्ष लिनु पर्यो, होइन जनताको पक्ष लिनु पर्यो। अब नेमा केपाले जनताको पक्ष लिन्छ, देशको पक्ष लिन्छ। यस अर्थमा म निष्पक्ष पत्रकार भनेर दाबी पनि गर्दिनँ, त्यस्तो हुन्छ भने लाग्दा पनि लाग्दैन। म आस्थाको पत्रकारिता गर्ने भएकोले मेरो एउटा आस्था छ, त्यो आस्थाकै पक्ष लिएरै काम गर्छु। यस अर्थमा म निष्पक्ष होइन। अन्य पत्रकारहरू पनि, अन्य विभिन्न पत्रिकामा पनि निष्पक्ष भनिन्छ, पेसागत हकितको कुरा पनि गरिन्छ, जे भने पनि निष्पक्ष चाहिँ उनीहरू हुँदैन। पुँजीवादको पक्ष लिने कि समाजवादको पक्ष लिने, सत्ताको पक्ष लिने कि जनताको पक्ष लिने, त्यो एउटा त निश्चित रूपमा हुनुपर्छ। काम लाग्यो, न्यानो भयो, त्यो लेखेर पत्रकारिता त हुँदैन। त्यो त सबैलाई थाहा भएको कुरा भयो, घाम लाग्यो न्यानो भयो, उसले के अर्थ भयो? त्यो प्राकृतिक कुरा नै भयो, प्राकृतिक नियम नै भयो। त्यसैले त्यसमा पनि अब त्यो घाम लागेर फाइदा भयो कि बेफाइदा भयो कि, जनतालाई ठिक भयो कि बेठिक भयो कि, त्यो कुरा पनि त उसले दिनु पर्यो। एउटा पत्रकारको धर्म त्यो जस्तो लाग्छ। त्यसैले यो पत्रकारको धर्म भनेको आफू के को लागि काम गरेको छु, आफ्नो आस्था के हो, त्यही अनुसारको उसले काम गर्छ। सबै कुरामा चाहिँ पाठकवर्ग, जनता नै सचेत हुनुपर्ने देखियो। सचेत हुनुपर्ने भन्दा पनि सचेत भएका त भए, नभएकालाई सचेत बनाउनु पर्यो। पाठकहरूलाई, पत्रकार होस्, नेता होस्, लेखक होस्, जनतालाई सुसूचित गरेर सचेत बनाउनु चाहिँ उसको कर्तव्य हो। त्यो बनाउनु पर्छ, त्यही उसको धर्म। नत्र त स्वान्त सुखाए भन्छ नि लेख्नेहरू कोही, त्यस्तै हुन्छ। त्यो स्वान्त सुखाए भनेको मेरो घरमा सुनको हात्ती छ भने जस्तो, कसैलाई काम नलाग्ने त्यो सुनको हात्ती के काम? मैले लेखेँ, मैसँग राखेँ भने त्यो कसैले पढ्दैन, कसैलाई पढाइँदैन भने त्यो त अर्थै भएन। लेख्यो कापीको र मसीको मात्रै नाश भयो। त्यो लेखेको कुरा, उसले गरेको मेहनत चाहिँ कतै जाओस्, कसैले बुझोस्, सार्वजनिकरण हुनु पर्यो। अनि त्यसले केही सहयोग पुगोस् न, चाहे परिवर्तनमा होस्, चाहे चेतनामा होस्, हरेक कुरामा त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। हजुर, तर आजकल तपाईँको लेख कहीँ पढ्न नपाएको भनेर पाठकवर्गहरूको गुनासो छ, किन लेख्न छोड्नुभयो? लेख्न छोड्नु भएको हो कि वा विश्राम मात्रै लिनुभएको? लेख्नै छोडेको भन्नलाई मिल्दैन, टाकाटुको लेखिरहेछु। तर त्यो बेला जस्तै अहिले निरन्तरता चाहिँ दिन सकिएन। कारण के होला? के भन्ने अब यसमा त उमेर भन्नु पर्ला अलिकति। पहिले जस्तो राति बेलासम्म बस्न अलिक गाह्रै छ। अब विभिन्न उमेर अनुसारको रोग पनि हुने भयो, अनि त्यसका साथसाथै समय पनि दिन त्यति सकिएन। अब यो सम्पादनमा पनि अलि लाग्नै पर्यो। त्यसो गर्दाखेरि त्यति समय दिन नसक्दाखेरि निरन्तरता चाहिँ भएन। हजुर, त्यो बेलामा भन्दा अहिले त परिपक्व भइसक्नु भएको छ नि, धेरै अनुभवहरू सङ्घालिसक्नु भएको छ, लेख रचना पनि त्यही अनुसारै निस्किन्छन् होला नि, के लाग्छ तपाईँलाई? हुनु त पर्ने हो। अब त्यो कुरा पनि पाठकले नै मूल्याङ्कन गर्ने कुरा हो। म आफैले मेरो लेख परिपक्व यस्तो छ भन्न त मलाई चाहिँ गाह्रो छ। अब पाठकहरूलाई ल पहिलेभन्दा राम्रै छ, ल पहिलेभन्दा गयो, जे भन्नुपर्ने पाठकहरूले नै भन्नुपर्छ जस्तो लाग्छ। तर सेल्फ कन्फिडेन्स चाहिँ चाहिन्छ होइन र? आफ्नो लेख चाहिँ यो स्तरको छ भन्ने कुरा भूमिकामा लेखा जस्तै भयो। आफ्नो सन्तान त आफूलाई प्यारो लागिहाल्छ। हजुर, आफूले लेखेको लेख आफूलाई चाहिँ राम्रै लाग्छ। प्रतिपक्ष कलममा जुन लेखहरू समाहित गर्दाखेरि कसरी चाहिँ विषयवस्तु छनौट गर्नुभयो? यसमा छनौट गर्दाखेरि अघि मैले उल्लेख गरेँ जस्तो लाग्छ,
अहिलेको परिप्रेक्ष्यमा पनि ठ्याक्कै नमिले पनि 20-25 वर्ष अगाडिको जस्तै ठ्याक्कै नमिले पनि अहिलेको परिप्रेक्ष्यलाई कहीँ न कहीँ छोओस्। अहिलेको परिप्रेक्ष्यले त्यो बेलाको स्थिति बुझोस् र अहिले किन यस्तो भयो भन्दा यिनीहरू त पहिल्यैदेखि आएको रहेछ। अब पार्टीहरूभित्रको डामा भित्र हेर्दा पनि लाग्यो एउटा चाहिँ न्यायालयको कुरा छ, अर्को फेरि संसदमा एक खम्बाको रूपमा प्रधानमन्त्री भन्ने कुराहरू पनि रहेको छ। अझै पनि बाँकी नै छ पढ्नको लागि चाहिँ के छ। हजुर, निरन्तरता छ नि त्यसले, त्यो बेलादेखिको समस्या हो। यसले गर्दाखेरि हाम्रो देशको संसद त्यो पहिले लेखेको कुरा अहिले पनि मिलिरहेको छ। त्यस्तै लेखहरू मात्रै परोस् भन्ने हिसाबमा हजुर छनौट गरेको। आवरण परिवर्तन भयो तर त्यसभित्रको त्यो भूमिका जुन गरिरहेको छ त्यो शैली चाहिँ परिवर्तन भएको छ। अलिकति फरक देखिएला तर गुदी कुरा मूल कुरा जस्ता तस्तै छ। एक सामान्य पत्रकारलाई हामी लेखक भन्न सक्छौँ कि सक्दैनौँ, वा सामान्य पत्रकार लेखकको रूपमा आफूलाई प्रतिष्ठित बनाउनको लागि चाहिँ के गर्नुपर्छ होला? पत्रकारलाई लेखक त भन्नै पर्ला, नत्र कविता लेख्ने मात्रै लेखक कि निबन्ध लेख्ने मात्रै लेखक भन्ने हुन्छ। हजुर, जसले लेख्छ त्यो लेखक त भइहाल्यो, विधा फरक होला। हजुर, तर अब प्रतिष्ठितको जहाँसम्म कुरा छ, मेरो मनमा त्यस्तो आएन कि यो प्रतिष्ठाको लागि लेख्नुपर्छ अथवा प्रतिष्ठाको लागि पुस्तक निकाल्नुपर्छ, त्यस्तो चाहिँ भएन। प्रतिष्ठाको लागि लेख्ने भन्दा आफ्नो लेख स्तरीय होस्, यस अर्थमा स्तरीय होस् मेरो टार्गेट जुन पाठकको लागि मैले लेख्ने हो त्यो उनीहरूले बुझोस्। नत्र त अब त्यसैले म आफू रचना गर्दाखेरि सकभर क्लिष्ट शब्दहरू नआओस्, अप्ठ्यारा कुराहरू नआओस्, ताकि सर्वसाधारण हाम्रा पाठकले बुझ्नलाई अप्ठ्यारो होस्। कुनै लेखहरू बाँकी पछि डिक्सनरी पल्टाउनु पर्ने खालका पनि छन्। अब त्यस्तो लेख कसले पढोस्? त्यस्तै स्तरको मान्छेले पढ्छ दोस्रो कुरा, तर आम जनताको निम्ति त्यो खासै काम लाग्दैन। हजुर, त्यो बौद्धिक विलासको निम्ति गर्ने दोस्रो कुरा भयो। तर आफ्नो जुन उद्देश्य र लक्ष्य लिएर लेख्ने गरेको हो, आफ्नो टार्गेटको पाठकलाई त्यसले काम चाहिँ गर्दैन, त्यस्तो लाग्छ मलाई। लेख्ने अभिरुचि छ तर विषयवस्तु छनौटदेखि लिएर सुरु कसरी गर्ने, अन्त्य कसरी गर्ने भन्ने एउटा अन्योल सिर्जना भइरहेको अवस्थामा लेखक बन्छु भन्ने अभिरुचि राख्नुहुने दर्शकबिनलाई चाहिँ तपाईँ कसरी मार्गनिर्देश गर्नुहुन्छ? अहिलेको अवस्थामा अन्तिम कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ, कसरी गर्नुहुन्छ? मैले यसमा पनि लेखेको छु, म जानेर लेखेको होइन, मैले लेख्दै जानेको हो। त्यसैले म नयाँ पाठक अथवा नयाँ लेखक साथीहरू, लेखकबाट चाहनुहुने साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ लेख्नुहोस्। जे कुरा तपाईँलाई लेख्न मन लागेको विषय हो त्यस विषयमा बुझ्नुहोस्, पहिला आफू बुझ्नुहोस्। आफूले केही नबुझी लेख्यो भने त कता पर्छ, तर पहिला आफू बुझ्नुहोस्। यदि बुझेको छैन भने त्यस विषयमा केही अध्ययन गर्नुहोस्। त्यो अध्ययन गरिसकेको निचोड सार झिकेर तपाईँ जसरी जहाँबाट मन लाग्छ लास्टको माथि परोस्, माथिको तल जहाँसुकै पहिले लेख्नुहोस्। अनि लेखिसकेपछि दोहोऱ्याउनुहोस्। बरु त्यो दोहोऱ्याउँदाखेरि आफै एकचोटि गुरु बनिसक्छ। पहिलो सुरुमा लेख्दा विद्यार्थी हुन्छ, तर दोहोऱ्याउँदाखेरि आफै गुरु हुन्छ। ल यो त माथि पर्नुपर्ने अथवा तल पर्नुपर्ने, अथवा यो वाक्य भएन अथवा यो शब्द भएन, त्यो आफैले गर्न जानिन्छ। त्यसैले त लुसनले भन्नुभएको छ नि त, लेखिसकेपछि नचाहिने कुरामा पनि आँखा चिम्लेर काट्दैन, नमाया मारेर काट। ती काटेपछि अनि सार आउँछ, अनि लेख मिल्छ। तर सबैलाई गाह्रो भनेको सुरु गर्न नै हो। केही साथीहरू त्यसै भन्नुहुन्छ, मलाई पनि लेख्न मन लाग्छ तर कहाँबाट सुरु गर्ने त्यही आउँदैन भने जे आउँछ त्यही लेख न, पहिला लेख्दै नलेखे आउँदैन भनेर बस्यो भने त कहिल्यै आउँदैन। जहाँसुकै होस्, कुखुराले चल्ला पायो त्यो ठिक छ, पहिले फुल पार्यो कि चल्ला पार्यो? पहिले चल्ला पायो लेख, अथवा होइन पहिले कुखुराले फुल पार्यो, जे लेख न। लेख्दै गएपछि
चल्ला त फुलबाट पनि निस्किन्छ भएन यो त भनेपछि अनि कुखुराबाट फुल पाउँछ अनि मिल्छ भनेपछि हुन्छ कोसिस गर्छु भन्छन् कोही लेख्नुहुन्छ कोही लेख्नुहुन्न त्यो हजुर अन्तिममा पुनः एकपटक प्रतिपक्ष कलम जुन श्रमिक साप्ताहिकको एउटा स्तम्भबाट एउटा किताबको स्वरूप लिइसकेको छ यो किताब किन पढ्नुपर्छ पाठकवर्गले र केका लागि चाहिँ तपाईँले यो पुस्तकको स्वरूप दिनुभयो छोटकरीमा बताइदिनुहोस् न अघि पनि उल्लेख भइसक्यो हजुर यो पुस्तक यस कारणले पढ्नुपर्छ कि हाम्रो देशको राजनीतिक अवस्था सामाजिक अवस्था सांस्कृतिक अवस्था यी सबै विषयवस्तुहरूलाई धेर थोर छोटो लामो उल्लेख गरेको छ र यो पुस्तकमा भएका कुराहरूबाट देशको राजनीतिलाई सुधार गर्नुपर्छ कि परिवर्तन गर्नुपर्छ कि अथवा आमूल परिवर्तन गर्न क्रान्ति नै गर्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुरा जनताले मनमा राखोस् राख्न यसले सघाउ पुर्याओस् पढेर फाल्नको नचाहिँ भएन यो बुझेपछि देशको स्थिति यो छ भनेपछि म एक नागरिकको हैसियतले मेरो कर्तव्य के हुन आउँछ त अब मैले पनि त नागरिकको हैसियतले त केही गर्नु पर्यो त्यो चाहिँ बुझ्न सघाउ पुगोस् भन्ने उद्देश्यले सङ्कलन र पुस्तकाकारमा प्रकाशित भएको हजुर समय दिनुभयो प्रतिपक्ष कलम जोडाल लगायत आफ्नो पत्रकारिता गर्दाखेरिको अनुभव लेखक हुँदाखेरिको अनुभव जुन हामीमाझ सुनाइदिनु भयो केही जानकारी प्रदान गरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि र तपाईँ लगायत भातगाउँ टेलिभिजनका सम्पूर्ण टिमलाई पनि मलाई यो पुस्तकबारे केही भन्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवादका साथै नमस्कार हजुर दर्शकबिन आजको यस श्रृङ्खलामा हामीले पुस्तक विशेष श्रृङ्खला गरेका हौँ र प्रतिपक्ष कलम लक्ष्मण राज जोशीले लेख्नु भएको प्रतिपक्ष कलमका विषयमा आज हामी केही चर्चा गरेका हौँ हामीले र यो किताबको मात्रै चर्चा नगरिकन उहाँले आफ्नो जीवनभर सङ्घाल्नु भएको अनुभवका विषयमा पनि हामीले चर्चा गऱ्यौँ र उहाँले यो पुस्तक किन निकाल्नु भयो यो पुस्तकमा के कस्ता लेखहरू समाहित छन् कसरी चाहिँ यो पुस्तकले एउटा स्वरूप प्राप्त गर्यो भन्ने विषयमा आज हामीले केही चर्चा परिचर्चा गरेर जानकारी प्रवाह गर्ने कोसिस गरेका हौँ पक्कै पनि अहिलेको नेपालको राजनीतिक अवस्था देखेर तपाईँलाई वाक्क लागिसकेको छ भने राजनीतिक निकास कसरी गर्न सकिन्छ राजनीति चाहिँ किन आवश्यक छ हामीलाई भनेर तपाईँलाई बुझ्न आवश्यक छ भने चाहिँ पक्कै पनि यो किताब एकचोटि किनेर पढिदिनुहुन्छ भन्ने आशा गर्छु र नेपालको वर्तमान राजनीतिक अवस्थाका विषयमा केही जानकारी लिनुहुन्छ भन्ने पनि आशा गर्दछु र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कुनै सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ र अर्को श्रृङ्खलामा अर्को एक पाहुनाका साथ उपस्थित हुने नै छु अर्को श्रृङ्खलासम्मको लागि मलाई पनि बिदा दिनुहोस् भातगाउँ टेलिभिजन हेर्दै रहनुहोला नमस्कार